दाइ त्यो अघि एउटा कुरा साह्रै इन्ट्रेस्टिङ लागेको थियो क्या, त्यो हात्तीको किल्लावाला क्या, त्योलाई एक्सप्लेन गर्नु न कसरी. मलाई लास्ट इन्ट्रेस्टिङ लाग्यो क्या त्यो, मैले आइडिया बुझेँ होइन, कन्सेप्ट बुझेँ होइन, त्यसलाई अलिकति एक्सप्लेन गर्नु न. त्यो हात्तीको त्यो जो किला थियो के हो भन्दाखेरि, त्यो हाम्रो मान्छेको सोच हो. अब हात्तीसँग प्रब्लम के भन्दाखेरि, उसले त्यो किलाले उसलाई जित्यो नि त. उसले सोच्यो, पहिला उसलाई सानोमा के गरेको थियो, उसलाई ठुलो रुखमा बाँधेको हुन्छ क्या, अन्त उसले त्यो त अबदेखि नै सोच्छ कि अब म यहाँबाट निस्किन सक्दिनँ. त्यसरी चाहिँ हाम्रो मान्छेको सोच पनि हुन्छ. त्यही सोच मेरोबाट पनि गल्ती हुन्थ्यो क्या. सिम्पल चिज, पहिला न्युजिल्यान्डमा आउँदाखेरि मान्छेहरूले भन्थ्यो क्या, यहाँ त डेस्कटप पाउँदै पाउँदैन, झन् माइग्रेन्ट ए नेपाली नेपालीले त पाउँदै पाउँदैन भन्थ्यो क्या. भरे यताउता गरेँ मैले त पाएँ होइन. फेरि मान्छेहरूले भन्न थाल्यो, ए डेस्कटप त एकदम बेसिकमा पाइस होला, अब तेरो पे स्केल एक्सदेखिको वाई हुँदैन भन्थ्यो होइन. दसजनालाई सोध्थ्यो, हुँदै हुँदैन भन्थ्यो. यहाँ त तेरो मिनिमम वेज चाहिँ पहिला कति थियो, 18-19 होइन, मिनिमम वेजदेखिको बिचमा त्यो भएको थियो नि, रेजिडेन्सी यो एसएमसी कुनै के कुनै के, तेरो मिडियन वेज 1.5 हुनुपर्छ भन्थ्यो नि. मान्छेहरू हरेस खान्थ्यो क्या, ए 1.5 त कहिले हुँदैन, अब 10 वर्ष काम गरेन. त्यो सोच थियो क्या. अन्त मैले आफ्नो ठुलो कुरा गरेको होइन, तर मेरो त 1.5 भन्दा माथि नै भयो स्यालेरी 2 वर्ष देशमा आउने बित्तिकै. त्यही हो क्या, त्यो अब अहिले मान्छेले भन्छ नेपाली एसियनले म्यानेजर काम पाउँदैन, नेपाली एसियनले 100+ स्यालेरी पाउँदैन, मान्छेले पाइराख्छ. सो त्यही हो, सबकन्सियस माइन्डको बारे हो नि केही भन्ने, त्यसलाई चाहिँ के भन्ने, सक्छु गर्छु भनेर ट्रेन्ड गर्ने. एउटा चाहिँ त्यो सोच हो, हमेसा मैले अघि नि भने क्या, पहिला चाहिँ सोच ठिक गर्नुपर्छ. हामीले पहिल्यै सोचेर आउनुपर्छ, यो चाहिँ म गर्छै गर्छु. जस्तै तिमीले कहीँ न कहीँ सोचेको होला, तिमीले पोडकास्टमा के न के तिमी राम्रो गर्छौ सक्सेसफुल, अन्त त तिमीले आज पनि हेर शनिबारको दिन पनि यस्तो बेलुका म अन्जान मान्छेलाई बोलाएर पोडकास्ट गर्दैछौ हामी होइन, त्यो तिम्रो सोच राम्रो छ. त्यही कारण यो सबकन्सियसमा, अब जस्तै तिमीले हेर है, एउटा रातो ज्याकेट किन्छु भने अरे सोच्यो अरे, अब दसैँमा अब स्कुल पढ्दाखेरि होइन, तिमीले सोचिराख्छौ रातो ज्याकेट किन्छु अब दसैँ आउनु आएर टाइम होइन. भोलिपल्ट तिमी बजारमा हिँड्दै जाँदाखेरि तिमीले के देख्छौ, रातो ज्याकेट होइन, अन्त बजारको गलीभित्र पस्दा पनि के देख्छौ, रातै रातै ज्याकेट देखिन्छ होइन, अरू केही देखिँदैन. त्यो चाहिँ अब अन्त न्युज पेपर खोल्दा पनि के देख्छौ, त्यही रातो ज्याकेट. त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो दिमाग सबकन्सियस माइन्ड, हामीले जो सोच्छ नि, सोच मतलब हामीले आफ्नो सबकन्सियस माइन्डलाई भन्दैछौँ. जस्तै हेर तिम्रो बिहान फ्लाइट छ अरे होइन, जसमा चाहिँ तिमीलाई 4 बजी बिहान उठ्नुपर्छ, एकदम इम्पोर्टेन्ट फ्लाइट. फ्लाइट त छोडिदेऊ, अब हाम्रो युवा पिँढीलाई भनौँ, डेट छ अरे बिहान 6 बजी होइन, 6 बजी डेट, त्यसको लागि 4 बजी उठ्नै पर्ने बिहान. त्यति बेला त्यो केटा कति बजी उठ्ला, 3 बजे 2 बजे 2 बजी नै होइन, अलार्म लाउनु पर्ला, लगाएको त हुन्छ तर ऊ अलार्म भन्दा उठाइ उठ्दिन्छ कसरी, सबकन्सियस माइन्ड, किनभने उसले त्यो सबकन्सियसमा भनेको हुन्छ नि त. मलाई चाहिँ जे सिक्यो होस् त्यही हो. त्यही कारण यो हरेक चिजमा, काममा पनि त्यही हो, जबसम्म हामीले आफ्नो सोच ठिक गर्दैन नि, जबसम्म हामीले आफूलाई कन्भिन्स गरेर आफ्नो सबकन्सियसलाई भन्दैन नि म त गर्छै गर्छु. जस्तै तिम्रै केसमा तिमीले आफूलाई भनेन भने, म 3 सालमा चाहिँ मेरो पोडकास्टको भ्युवरसिप मिनिमम 100,000 या 1,000,000 हुनुपर्छ, हो त्यो सोचेन भने त्यो कहिले हुँदैन. सोच चाहियो, सोच चाहियो. त्यही कारण सोचमा चाहिँ अब त्यही हो, फर्स्ट थिङ मैले आफ्नो कलेज जो हो टप डिस्टिङसनमा गर्नुपर्ने, सेकेन्ड चिज मैले काम आफ्नै फिल्डमा पाउनुपर्ने विदेशमा पनि,
थर्ड चीज काम विदेशमा पाएर आफ्नै फिल्डमा स्यालेरी पनि मलाई यति एक्स अमाउन्ट त्यो सोच्नु थियो. अन्त हाम्रो जातिमा के हुन्छ, पहिल्यै हार मारिदिन्छ क्या, ए यहाँ त पाउँदैन, एसियनलाई त कामै दिँदैन, अब यो न्युजिल्यान्ड त सानो देश हो, यहाँ त कामै कम्ती छ, नेपालभन्दा अलिकति ठुलो होला, कामै छैन, तँ जति नै पढाइ पिएचडीलाई त झन् कामै छैन भन्छ. अनि त्यो कसले भन्छ, अन्त यो चाहिँ हाम्रो एउटा सुनिल छेत्री इन्डियन फुटबलको क्याप्टन छ नि, उसले पनि भन्छ क्या. उसले के भन्छ भन्दाखेरि, तँलाई चाहिँ त्यो मान्छेले डिस्करेज गर्छ जसले चाहिँ कहिले सोचेको नि थिएन कि यो सब हुनसक्छ. त्यो जो मान्छेले हुँदैन भन्छ नि, त्यो मान्छेको त कुरै नसुन्नु भन्छ. त्यही कारण साथी सङ्गत उस्तो मान्छेहरूसँग बस्नु जुनले चाहिँ केही न केही जिन्दगीमा हासिल गरेको छ, उनीहरूसँग नबस्नु जसले चाहिँ हमेसा भन्छ हुँदैन हुँदैन हुँदैन, पोजिटिभ मान्छेहरूको वरिपरिमा बस्नु. स्ट्रेन्जली होइन, राम्रो कुरा, हाम्रो न्युजिल्यान्डमा पनि नेपाल न्युजिल्यान्ड नेपाल सोसाइटी छ, त्यहाँ तिमी गएर हाम्रो दाजुभाइ दिदी बहिनीहरूलाई भेट त, उहाँहरू कस्तो कस्तो क्वालिफाइड पिएचडी, यो अस्ति भएको प्राइम मिनिस्टर अवार्ड पाउने मान्छेहरू पनि छ. अन्त त्यही हो, ठुल्ठुलो मान्छेहरू चाहिँ चुपचाप बस्छ क्या, आफ्नो ब्याकग्राउन्डमा आफ्नो जो कार्य हो काम हो गर्दै जान्छ. अन्त जसकोमा चाहिँ के हुँदैन नि, उनीहरू चाहिँ ज्यादा याप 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 गर्छ.